न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ उपस्थित हुन्छौं। नमस्कार, म मदन खाती। सुरु गरौं हेडलाइन्सबाट। देश निर्माणका लागि गहन अभिभार आइपरेको प्रधानमन्त्री दाहालको भनाई। जिम्मेवारी पूरा गर्न इमानदार र प्रतिबद्ध भएर लाग्ने प्रतिबद्धता व्यक्त। पुष्पकमल दाहाल नेतृत्व सरकारमा पहिलो दिन नै 3 उपप्रधानमन्त्री र 4 मन्त्री नियुक्त। मन्त्री परिषदको थप विस्तारका लागि पछि निर्णय गरिने। सरकारको पहिलो दिन नै 3 उपप्रधानमन्त्रीको नियुक्तिले दिएन सकारात्मक सन्देश। रविले छवि बचाउन ध्यान दिनुपर्ने, मन्त्रीमण्डल जम्बो बन्ने आशंका। प्रधानमन्त्री दाहालले देखाएको दौरा सुरुवाल प्रेमप्रति सर्वसाधारणको चासो। तत्कालीन माओवादी सरकारले नै हटाएको दौरा सुरुवाल अब सरकारी पोसाक बन्ने संकेत। र सत्ता, शक्ति र स्वार्थका चतुर खेलाडी पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री पदमा विराजमान। नयाँ गठबन्धनको आयु पनि दाहालको टिकाउमा नै निर्भर। दाहालले आफूमाथि देश निर्माणको गहन अभिभारा आइपरेको बताएका छन्। अर्थ न्यूजका लागि सहकर्मी ऋषि खतिवडासँग संक्षिप्त कुराकानी गर्दै उनले यो जिम्मेवारी पूरा गर्न इमानदार र प्रतिबद्ध भएर लाग्ने बताएका छन्। नमस्कार, बधाई छ। हजुरको यो तेस्रो पटक निर्वाचित हुनुभएको छ। धेरै ठुलो जिम्मेवारी र चुनौती छ हाम्रो अगाडि। मैले दुईटा कुरा, मुख्यतः एउटा सुशासनको दृष्टिकोणले र विकासको दृष्टिकोणले नयाँ ढङ्गले नजानियो भने देश निर्माण गर्न कठिन छ। मलाई अहिले जुन उत्साह मैले देखेको छु जनतामा, जनताको सहयोगले, पार्टीहरूको सहयोगले हामी सफल हुन्छ। धन्यवाद। दर्शकवृन्द, हामीले छोटो प्रतिक्रिया लिएका छौँ शीतल निवासबाट। भर्खरै मात्रै शपथ ग्रहण कार्यक्रममा सरिक भएर अहिले प्रधानमन्त्रीका रूपमा अब उहाँले तेस्रो पटक यो हातपारेसँगै विशेष गरी देश निर्माण, विकास निर्माणको जुन महत्त्वाकांक्षा देशले बोकेको छ, यो काम अगाडि बढाउनका लागि निकै चुनौतीपूर्ण छ, निकै कठिन अवस्था छ, निकै संवेदनशील विषय रहेको छ। जनताको आकांक्षा बढै छ, तर जुन तरिकाले राजनीतिक दलहरूप्रति वितृष्णा बढिरहेको छ, यसले जुन यो चिरालाई अथवा यो वितृष्णालाई चिर्न पनि निकै ठुलो चुनौती जस्तो देखिएको छ। यसतर्फ अब प्रधानमन्त्रीका रूपमा भर्खरै शपथ ग्रहण गर्नुभएका पुष्पकमल दाहालले यसतर्फ पनि ध्यान दिन जरुरी रहेको देखिन्छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले 8 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रधानमन्त्रीले शपथ लिएसँगै 3 उपप्रधानमन्त्री र 4 मन्त्रीले कार्यभार पनि सम्हालेका छन्। उपप्रधानमन्त्रीमा नेकपा एमालेका विष्णु पौडेल, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने रहेका छन्। विष्णु पौडेलले अर्थ मन्त्रालय, नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार र रवि लामिछानेले गृह मन्त्रालय सम्हाल्नेछन्। यसैगरी मन्त्रीहरूमा ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खान रहेका छन्। उनीहरूको कार्यभार पनि तोकिएको छैन। उपप्रधानमन्त्री र मन्त्रीहरूले पनि सोमबार नै शपथ लिएका छन्। सोमबार अपराह्न राष्ट्रपति भवन शीतल निवासका दृश्यहरू आकर्षक थिए। नवनियुक्त प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रमले माहौल पुरै औपचारिक थियो। शपथ लिनेहरू सबै दङ्ग थिए। उता निवर्तमान प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा भने शपथ ग्रहण कार्यक्रम नसकिँदै बाहिरिएका थिए। नवनियुक्त उपप्रधानमन्त्री एवं मन्त्रीहरूले शपथपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै
भने जिम्मेवारी वहन गर्न कुनै कसर बाँकी नराख्ने बताएका छन्। यति बेला शीतल निवासमा प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालले शपथ ग्रहण गरेका छन्। उनको यो तेस्रो शपथ ग्रहण हो शीतल निवासमा। विशेष गरी उनको शपथ ग्रहणसँगै उनले छोटो र सानो मन्त्रीमण्डल समेत गठन गरेका छन्। 3 जनालाई उपप्रधानमन्त्री बनाएका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट रवि लामिछाने उपप्रधानमन्त्री, त्यस्तै नेकपा एमालेका तर्फबाट विष्णु पौडेल र नेकपा माओवादीका तर्फबाट नारायण काजी श्रेष्ठले उपप्रधानमन्त्रीमा नियुक्ति खाएका छन्। त्यस्तै गरी उनीहरूलाई एक एकवटा मन्त्रालय पनि दिइएको छ। रवि लामिछानेले गृह मन्त्रालय पाउँदा पूर्व अर्थमन्त्री विष्णु पौडेलले फेरि पनि अर्थ मन्त्रालय नै पाएका छन् भने त्यसरी नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार मन्त्रालय पाएका छन्। हामी तपाईँहरूको सेवाकै लागि राजनीतिमा लागेको हुनाले यहाँबाट नै अधिकतम आम सर्वसाधारणलाई जुन हामीले बाचा गरेका थियौँ त्यो बाचाहरूलाई पुरा गर्नमा हामी कटिबद्ध भएर लागिरहनेछौँ। यो साथ जुन हिजो थियो आज पनि छ र भोलिसम्म रहिरहोस्। कसैले पनि यो साथ दिएका कारणले शिर निहुराउनु पर्दैन। हामी सुरुवाती दिनमा छौँ, त्यस कारणले गर्दाखेरि विभिन्न किसिमका कसैलाई के लागिरहेको होला, कसैलाई के लागिरहेको होला, तर चिन्ता नगर्नुहोला। चुनावका बेलामा जुन बाचा गरिएको थियो त्यो पुरा हुन्छ। अब यो भर्खरै सुरुवात भएको हुनाले अहिले त्यहाँभित्रका कुराहरूको बारेमा प्रतिक्रिया दिनु असाध्यै छिटो हुन्छ, भर्खरै शपथ लिएको हुनाले। तर यी सबै कुराहरूका लागि हामी अब बिस्तारै हेर्दै क्रमशः प्राथमिकताका आधारमा काम गर्दै जान्छौँ। र अन्य 4 जनालाई पनि आजै पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। तर उनीहरूलाई मन्त्रालय कुन दिने भन्ने विषय भने अहिले निर्क्युल बनेको छैन। र हामी तपाईँलाई जानकारी गरौँ कि सत्तारूढ गठबन्धन विशेष गरी काङ्ग्रेससँगको सहयात्रा टुटाएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेसँग मिल्न गयो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सहयोगमा अहिले 169 जना सांसदहरूको साथ रहँदै अहिले मन्त्रालयमा जान सक्ने अथवा भनौँ मन्त्री परिषदको जिम्मेवारी प्राप्त गर्ने अवस्था बनेको छ। धेरै ठुलो जिम्मेवारी र चुनौती छ हाम्रो अगाडि। मैले दुईटा कुरा मुख्यतः एउटा सुशासनको दृष्टिकोणले र विकासको दृष्टिकोणले नयाँ ढङ्गले नजानियो भने देश निर्माण गर्न कठिन छ। मलाई अहिले जुन उत्साह मैले देखेको छु जनताको सहयोगले, पार्टीहरूको सहयोगले हामी सफल हुन्छ। धन्यवाद। दर्शकवृन्द, हामीले छोटो प्रतिक्रिया लिएका छौँ। विशेष गरी हिजो भएको सहमति अनुसार यो सहमतिले पुष्पकमल दाहाललाई 2.5 वर्ष प्रधानमन्त्री सुनिश्चित गरेको छ भने बाँकी 2.5 वर्ष केपी शर्मा ओली अर्थात् नेकपा एमालेको जिम्मामा पर्ने सम्भावना रहेको देखिन्छ। अन्य पद तथा विभिन्न मन्त्रालयको जिम्मा अहिले भाग लगाइसकेको अवस्था छैन। विशेष गरी अब राष्ट्रपति को हुन्छ, यही शीतल निवासमा अब को आउँछ, कसको नेतृत्व हुन्छ भन्ने विषय अलिकति चासोको विषय रहन सक्छ र यो चासोलाई नेकपा एमालेकै काँधमा परेको भनेर पनि बताइएको छ। एमालेले प्रधानमन्त्रीको रूपमा माओवादीलाई सहयोग गरेपछि अब शीतल निवास विशेष गरी एमालेको काँधमा आउन सक्ने देखिन्छ। र अन्य मन्त्रालय अथवा अन्य पदहरू विशेष गरी सभामुख, उपसभामुख, उपराष्ट्रपति लगायतका मन्त्रालयहरू पनि रहेका छन्। त्यसरी राष्ट्रिय सभाको विषयहरू पनि रहेको छ। त्यसको अध्यक्ष को हुने भन्ने विषय पनि रहेको छ। यो विषय बिस्तारै खुल्दै जाला। यसमा त मोटामोटी बाहिर आएको हिसाबमा पनि हामीले के बुझेका छौँ भने प्रधानमन्त्री आलो पालोकोमा सहमति भएको छ, सभामुख आलो पालोमा सहमति छ, राष्ट्रपति नेकपा एमालेको तर्फबाट राष्ट्रपतिमा जाने भन्ने कुरा छ होइन। अरू बाँकी अब आज एउटा सिनारीदेखि पनि हालियो होइन, अरू बाँकी पनि फेरि अझ छलफल गर्नै बाँकी छ। आज मन्त्रीज्यूहरूले शपथ ग्रहण गर्नुभयो तर कुन मन्त्रालय भन्ने टुङ्गिसकेका छैन होइन। त्यो भएको हुनाले अब हिजो एक खालले भन्ने हो भने एउटा एकदमै हतारमा नेतृत्वसम्म टुङ्गाउने कुरा भयो, अरू मन्त्रालय सबै टुङ्गाइ नसकेको अवस्था भएको हुनाले र आज एकछिनको मिटिङबाट यो 2-3टा मन्त्रालय मात्रै अब उपप्रधानमन्त्रीहरूको मन्त्रालय मात्रै टुङ्गिने स्थिति छ। त्यसकारणले अब छिट्टै अब मिटिङ बसेर त्यसका निम्ति अब सहकारी सहमति नै पहिलो कुरा हो, सहमतिबाटै खोज्नुपर्छ, त्यो सहमति खोजेर अगाडि बढ्ने कुरा हुन्छ। प्रदेशमा पनि सबै प्रदेश अब गठबन्धन नयाँ बनेको गठबन्धनकै हातमा काँधमा आउने जस्तो देखिन्छ। त्यसमा चाहिँ के होला छोटोमा बताइदिनुहोस्। अनि त्यसमा पनि त्यही हो, अब आफ्नो अब सबै अब राष्ट्रिय सहमति नै कायम गरेर यही सहमति खोजेरै गर्ने कुरा हुन्छ होइन। त्यहाँ पनि मैले हिजोदेखि नै भनिरहेको कुरा के हो भन्नुहुन्छ भने यो सहमति सहकार्य भन्ने कुरा कसरी कसैलाई अपमान गरेर हुने होइन। यसमा सबैको अस्तित्व स्वीकार गर्न सक्नुपर्छ। अहिले संसदको बनावटै राष्ट्रको बनावट यस्तो बनेको यो निर्वाचनबाट सबैले सहकार्य गर भन्ने जनताको म्यान्डेट प्राप्त भएको छ। त्यसकारण त्यो सहकार्य अगाडि बढ्ने कुरा हो। कुन के कसलाई भन्ने कुरा टुङ्गिसकेका विषय छैन, यो अब होमवर्कबाट टुङ्गिन्छ। एमालेसँग मिलेपछि अहिले नयाँ सिरा गठन भएको छ, नयाँ कोर्स खडा भएको छ र यो नयाँ कोर्स नयाँ सिराले तेस्रो पटक
पुष्पकमल दाहाल अहिले पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने अवस्थामा आइपुगेका छन्। हुने बिरुवाको चिल्लोपातको संकेत भने दिएन पुष्पकमल दाहाल नेतृत्वको सरकारले। पहिलो पटक नै 3 उपप्रधानमन्त्रीले शपथ खाएको यो सरकारको आकार र प्रकार कस्तो होला अनुमान लगाउन गाह्रो पर्दैन। हुन त दाहाल मात्र प्रधानमन्त्री बन्ने पक्का छ, जसको कारण नै एकैपटक सरकारमा 3 उपप्रधानमन्त्री देखिएका छन्। एक रिपोर्ट। जे माग्छन् त्यो दिनुपर्ने अवस्था छ। अहिले प्रधानमन्त्री दाहाललाई एउटा गठबन्धन भत्काएर अर्को गठबन्धन जोड्नु चान्चुने काम होइन दाहालका लागि, र उनको लागि यो पनि गठबन्धन जोगाउनु पनि उत्तिकै गरुङ्गो बन्ने निश्चित छ। नयाँ सत्ता गठबन्धनको सबैभन्दा शक्तिशाली घटक नेकपा एमाले जे मागे त्यही दिनुपर्ने अवस्था छ। यता रवि लामिछानेले पनि जे मागे त्यही पाए, तर प्रधानमन्त्री दाहाल पनि के कम, उनले पनि आफ्ना पार्टीबाट एकजना उपप्रधानमन्त्री थपेर छाडे। दाहाल सरकारमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल उपप्रधानमन्त्रीका साथ अर्थ नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी उपप्रधानमन्त्री सहित भौतिक पूर्वाधार र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधानमन्त्री सहित गृह मन्त्रालय दिएको छ। म रवि लामिछाने नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै थप 4 मन्त्रीले पनि सोमबार नै सिंहदरबार यात्रा तय गरेका छन्। दाहाल नेतृत्वको सरकारको पहिलो दिनको आकार नै 8 सदस्यीय बन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीले साथ दिने तर सरकारमा नजाने निर्णय गर्दा दाहाल सहित सत्ता गठबन्धनले हलुका महसुस गरेको हुनुपर्छ। त्यसमाथि जनमत पार्टीले हालसम्म 2 मात्र मन्त्रालयमा दाबी गरेकोले पनि थप राहत महसुस भएको हुनुपर्छ। नभए यो मन्त्रीमण्डल जम्बो बन्ने निश्चित थियो। तर पनि यसको आकारको आंकलन अहिले नै गर्नु दृष्टिविहीनले हात्ती छामे बराबर हुने पक्का छ। सहज छैन, असहज नै छ। गठबन्धन बनाउन जति सजिलो हुन्छ त्यसलाई टिकाइ राख्न पनि उत्तिकै गाह्रो हुन्छ। यसको भुक्तमान स्वयं वर्तमान प्रधानमन्त्री दाहाल नै हुन्। यो गठबन्धनका लागि अब प्रतिनिधि सभादेखि प्रदेशसम्म सरकार बनाउनु, भागबण्डा गर्नु र एक अर्काको चित्त बुझाउनमा ठूलो श्रम खर्च हुने निश्चित छ। भागबण्डाबाट नै सरकारको ताल बेताल बन्न सक्ने अवस्था पनि शपथको पहिलो दिनले नै देखाएको छ। किनभने उपप्रधानमन्त्रीको संख्या नथप्न दाहालले नारायण काजीलाई रोक्न सक्ने थिए होलान्। जनताप्रतिको छवि कायम राख्न रविहरूलाई पनि त्यही पद चाहिँदैन थियो होला। तर शक्ति र सत्ताको अघि सबै उही हुन् भन्ने भनाइ चरितार्थ हुन खोजेको छ यहाँ। तर जनताले बारम्बार नपत्याएकाहरू बीचबाट चुनिदा रविहरूले हेक्का राख्नुपर्ने ठाउँ धेरै छन्। यस अघि 2072 साल कार्तिक 19 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक सरकार विस्तार गर्दा 6 उपप्रधानमन्त्री नियुक्त भएका थिए। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले दौरा सुरुवाल लगाएर पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार दिउँसो राष्ट्रपति भवन शीतल निवासमा दाहालले पहिलो पटक दौरा सुरुवालमा सजिएर प्रधानमन्त्रीको रूपमा शपथ लिएका हुन्। यसभन्दा अघि 2 पटक प्रधानमन्त्रीको शपथ लिँदा दाहालले भातगाउँले टोपीसहित कोट प्यान्ट लगाएका थिए। दाहालले सार्वजनिक जीवनमा सम्भवतः पहिलो पटक दौरा सुरुवाल लगाएका हुन्। उनले किन दौरा सुरुवाल रोजे त्यसको बारेमा अहिले केही बताइएको छैन। तर तत्कालीन माओवादीकै सरकारको पालादेखि हटाउन खोजिएको दौरा सुरुवालमा ठाँटिएर दाहालले शपथ गर्नुको पछाडि कुनै रहस्य हुन सक्ने अनुमान पनि गरिन थालिएको छ। यो अब पुनः औपचारिक सरकारी पोसाक बन्ने सम्भावना पनि देखिएको चर्चा हुन थालेको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2068 सालमा मन्त्री परिषद बैठकबाट निर्णय गराएर राष्ट्रिय पोसाकको सूचीबाट दौरा सुरुवाल र साडी चोलोलाई हटाउँदै नेपालमा लगाइने सबै पोसाकलाई राष्ट्रिय पोसाक घोषणा गरेका थिए। उनको यो निर्णयको त्यतिबेला चौतर्फी आलोचना समेत भएको थियो। तर 7 वर्षपछि 2075 सालमा सरकारको निर्णय उल्टाउँदै कार्यविधि नै बनाएर गृह मन्त्रालयले दौरा सुरुवाल साडी चोलोलाई राष्ट्रिय पोसाकका रूपमा मान्यता दिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ता र शक्ति बाहिर बस्न खासै रुचाउँदैनन्। कसरी हुन्छ राज्य शक्तिलाई आफ्नो वरिपरि घुमाउन सफल हुँदै आएका दाहालले प्रधानमन्त्री नपाएको झोकमा नै गठबन्धन त्यागेर नयाँ गठबन्धन निर्माण गरे।
सत्ताका माहिर खेलाडी दाहालसँग जोडिएको यो नयाँ गठबन्धन कतिको टिकाउ होला यो भने उनको प्रवृत्ति र व्यवहारले देखाउनेछ। एक रिपोर्ट। तत्कालीन सशस्त्र द्वन्द्वको सर्वोच्च कमान्डर मानिएका पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएका छन्। 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा टाउको मोल समेत तोकिएका दाहाल नेपालको 44औं प्रधानमन्त्री बन्न सफल भएका छन्। दाहालले आइतबार नेपाली कांग्रेस र एकीकृत समाजवादी लगायतको गठबन्धनलाई त्यागेर नेकपा एमाले लगायत 7 राजनीतिक दलको नयाँ गठबन्धनबाट सत्ताको आरोहण उक्लिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार संविधानको धारा 76 को उपधारा 2 बमोजिम नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई बहुमतको प्रधानमन्त्री नियुक्त गरिन्। भण्डारीले यही पुस 3 गते 7 दिनको समय सीमा दिई प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेकी थिइन्। सोही अनुसार आइतबार दिनभरको रस्साकसीपछि कांग्रेससँगको पुरानो गठबन्धनबाट धोका भएको भन्दै नेकपा एमालेको साथ सहित नयाँ गठबन्धन बनाए। माओवादी केन्द्र नेपाली कांग्रेस सहितको सत्ता गठबन्धनबाट गत वैशाखमा स्थानीय र मंसिर 4 मा प्रदेश र प्रतिनिधि सभा चुनावमा सहभागी भएको थियो। चुनाव लगत्तै बन्ने सरकारको नेतृत्व दाहाललाई दिने कांग्रेस र माओवादी बीच भद्र सहमति भएको थियो। तर कांग्रेसले प्रधानमन्त्री शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुपर्ने अडान नछोडेपछि दाहाल एमाले अध्यक्ष केपी ओली निवास बालकोट बारदलीमा उपस्थित भएका थिए, जसले सत्ता गठबन्धनसँगको साँठगाँठ एकाएक पल्टिएको थियो। नेकपा एमालेले प्रतिपक्षमा रहनुभन्दा दाहाललाई प्रधानमन्त्री पद दिएर राष्ट्रपति सभामुख लगायतको पद लिँदा नै फाइदा देख्यो। हुन पनि सबै थोक गुमाउने अवस्थामा रहेको एमालेले अब सबै थोक पाउने देखिँदा सबैभन्दा ठूलो दल कांग्रेस सबै थोक गुमाउने अवस्थामा पुगेको छ। दाहालको प्रधानमन्त्रीमा तेस्रो छलाङ। दाहाल पहिलो पटक 2064 सालको पहिलो संविधान सभा निर्वाचनपछि 2065 मा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएका थिए। सशस्त्र द्वन्द्वबाट माओवादी शान्ति प्रक्रियामा आएपछि पहिलो पटक दाहाल प्रधानमन्त्री हुन सफल भएका थिए। तर तत्कालीन प्रधान सेनापति रुकमांगत कटुवाल प्रकरणमा दाहालले 9 महिना पुग्दा नपुग्दै राजीनामा दिन बाध्य भएका थिए। दाहालले दोस्रो पटक 2073 साल साउन 19 गतेदेखि 2074 साल जेठ 23 गते झण्डै 10 महिना प्रधानमन्त्रीको कार्यकाल सम्हालेका थिए। दाहाल पहिलो संविधान सभा चुनावमा रोल्पा 2 र काठमाडौँ 10 बाट प्रत्यक्ष निर्वाचित हुन सफल भए। दोस्रो संविधान सभा चुनावमा काठमाडौँ 10 बाट पराजित भए भने सिराहा 5 बाट निर्वाचित भए। 2074 सालको चुनावमा चितवन 3 बाट र गत मंसिर 4 मा सम्पन्न निर्वाचनमा गोर्खा 2 बाट निर्वाचित भएका हुन्। विक्रमसम्म 2011 मंसिर 26 गते कास्की जिल्लाको ढिकुर पोखरी गाविस ओडा नम्बर 2 मा जन्म। कक्षा 10 मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल नामाकरण। विक्रमसम्म 2026 मा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट प्रवेशिका परीक्षामा उत्तीर्ण भई 2027 देखि 2029 सम्म पाटन बहुमुखी क्याम्पसबाट आइएससी पूरा गरी 2031 देखि 2033 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी र एमपीए सम्मको अध्ययन। विक्रमसम्म 2026 वैशाखमा सीता पौडेलसँग विवाह। उनका 3 छोरी र 1 छोरा मध्ये 1 छोरी र छोरा प्रकाशको निधन भइसकेको। विक्रमसम्म 2038 देखि 2063 सम्म भूमिगत अवस्थामा रहँदा कल्याण, विश्वास निर्माण र प्रचण्ड नामाकरण। विक्रमसम्म 2028 मा नेकपाको पुष्पकमल समूहबाट पार्टीको सदस्यता प्राप्त गरेर आफ्नो राजनीतिक जीवन प्रारम्भ। विक्रमसम्म 2041 मा नेकपा मसालको 5औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित, 2042 मा पोलिट ब्युरो सदस्य, 2046 मा महामन्त्री र 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री बन्न सफल। 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व। विक्रमसम्म 2058 मा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर दाहाल 2063 साल असार 2 गते बालुवाचारमा पत्रकार सम्मेलन गरी भूमिगत जीवनबाट सार्वजनिक।
सशस्त्र द्वन्द्वमा सामाजिक रूपान्तरणलाई मूल एजेन्डा बनाएको माओवादी अहिले फेरि सत्तामा पुगेको छ। नागरिकको आवाज संसदमा र गाउँ गाउँमा सिंहदरबार भन्दै बिगुल फुकेर हजारौं जनता मारिएका सशस्त्र युद्धबाट उदाएको माओवादी पनि कुर्सीको नै स्वार्थमा लागेको आरोप लाग्ने गरेका छन्। माओवादी सशस्त्र युद्धपछि पनि नेताको मात्र पोषण भएको र आम जनताको शोषण भएको भन्दै अवस्था उस्तै रहँदा जनताको अपेक्षा भने पूरा गर्नेमा जुन जोगी आए पनि उही भन्ने उखान व्याप्त छ। सत्ता, शक्ति र स्वार्थका चतुर खेलाडी दाहालले यो पछिल्लो गठबन्धनलाई कहिलेसम्म टिकाउलान् त्यो भने उनकै प्रवृत्तिमा निर्भर हुने पक्का छ। हिजो एक अर्कालाई गाली गर्दा कम्युनिस्ट शब्दकोशका सबैजसो तुच्छ शब्द प्रयोग भए र गरिए। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहाल बीचको आरोप प्रत्यारोपले जग नहाँसेको पनि होइन। तर अहिले ओली र प्रचण्डै मिलेर नयाँ सरकार निर्माण गरेका छन्। एक रिपोर्ट। नेपालका कम्युनिस्ट पार्टीहरू किन फुट्छन् र किन जोड्छन्, यसको अन्तर्य आजसम्म नेपाली जनताले खुट्ट्याउन सकेका छैनन्। हलन्त, कमा, रसो र दीर्घमा नमिल्ने नेपाली कम्युनिस्टहरू कहिले उत्तर, दक्षिण, पूर्व र पश्चिमलाई हेर्ने नजर नमिल्दा पनि फुट्छन्। अनि फुटेपछि उनीहरूको लाजभाड सुरु हुन्छ। कम्युनिस्ट शब्दकोशमा गनाएका र फोहोर सबै शब्द ओकलेर एक अर्कालाई गाली पनि गर्छन्। अर्थ बुझ्न धेरै नेपालीलाई घोत्लिनु पनि पर्छ। भयभरका सबै शक्ति र शब्दको प्रयोग गरेर भनाभन गर्दा थाक्छन् पनि होला। थाकेपछि मिल्ने पनि रहेछन्। मिल्न पनि कति बेर पनि लाग्दो रहेनछ। आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यी नाटकको चरितार्थ गरेर देखाइदिएका छन्। मङ्सिर 4 पछि एक अर्कालाई देखाइदिने डरलाग्दो चेतावनी दिएका दुवै नेताले शेरबहादुर देउवा र माधव नेपाललाई भने देखाइदिएर नै छाडे। पछिल्लो अवधिमा राज्यका सबै अङ्गहरू निष्प्रभावी अथवा आफ्ना उत्तरदायित्वबाट लिगबाट पर हटेर शक्ति पृथकीकरणको सिद्धान्त र स्वतन्त्र वा फरक फरक ढङ्गले आफ्ना आफ्ना उत्तरदायित्व वहन गर्नुपर्ने ठाउँमा सरकारको बारेमा त मैले केही भन्नु पर्दैन। मङ्सिर 4 गते जनताले सरकारलाई जवाफ दिनेछन्, गठबन्धनलाई जवाफ दिनेछन्। तपाईँ अझै पनि मलाई त लागेको थियो यो पटक प्रतिपक्षी दलको नेताले त अब यहाँसम्म आउँदा त अलि विनम्रतापूर्वक मैले अलि नगर्ने काम त्यो विघटन दुधी पटक गरेर बेकार यो स्थायित्व र विकासलाई मैले अवरोध गरेछु, स्थायित्वलाई अलिकति अस्थिरतामा लगेछु भन्नु होला। त्यसपछि एउटा राम्रो वातावरण बन्ला भन्ने सोचेर आएको त उहाँ त अझै पनि फेरि उही अहङ्कार। हुन त सशस्त्र युद्ध छाडेर शान्तिपूर्ण राजनीतिमा अवतरण गरेसँगै ओली माओवादी र पुष्पकमल दाहालको कटु आलोचक थिए। तर नेपालको राजनीतिमा एक दिन यस्तो पनि आयो जसले पानी बाराबारको अवस्थामा रहेका यी दुईलाई एक ठाउँमा उभ्यायो। 2075 साल जेठ 3 गते नेकपा एमाले र तत्कालीन एकीकृत नेकपा माओवादी बीच एकता भयो। त्योभन्दा अघि वाम गठबन्धनको रूपमा यी दुई शक्ति मिलेर 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन लडेर शानका साथ सरकार बनाए पनि तर एकताको रस तल्लो स्तरसम्म पुग्न नपाउँदै यी दुई शक्तिबीच विभाजनको स्थिति आयो। 2077 साल पुस 5 गते ओलीले प्रतिनिधि सभा विघटन गरेर हिँडेपछि दुवैको बाटो फरक हुँदा 2077 साल फागुन 23 गते सर्वोच्च अदालतले नेकपा भङ्ग गर्ने फैसला सुनाएपछि दुवै पार्टी पुरानै अवस्थामा फर्किए। तर संसद पुनर्स्थापना भएपछि यी दुई बीच सार्वजनिक स्थानमा हुँदै आएको आरोप प्रत्यारोप संसद बैठकमा पनि भएको थियो। महाअदालत बसेर महाफैसला मङ्सिर 4 गते गर्दैछ। न्याय अदालत सदालत धेरै बसे, सरकार हटाए, के गरे, त्यो सबै सच्याउने गरी जनताको राष्ट्रिय अदालत महाअदालत 4 गते बस्दैछ। त्यसले महाफैसला गर्नेछ। त्यो महाफैसला सही हुनुपर्छ। सही फैसला गर्न गराउन साथीहरू लाग्नुहोस्। म त्यही आग्रह गर्न चाहन्छु। एउटा लोकतन्त्रका विरुद्ध एउटा लोकतन्त्रका पक्षमा। त्यसकारण 4 गतेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन जस्तो छैन। देशले जित्ने हो कि होइन, संविधानले जित्ने हो कि होइन, लोकतन्त्रले जित्ने हो कि होइन भन्ने एउटा एकछेप प्रश्नको जवाफ जनताले दिने अवसर भएको छ मङ्सिर 4 गतेको निर्वाचन। ओली र दाहाल बीचको पुनर्मिलनले युद्ध, प्रेम
र राजनीतिमा जे पनि जायज हुन्छ र राजनीतिमा कोही पनि स्थायी शत्रु र कोही पनि स्थायी मित्र हुँदैनन् भन्ने भनाइलाई पनि चरितार्थ गरेको छ। तर विगत देखेकाहरूले अहिले नै सोध्न थालेका छन्, यी दुई बीचको मिलन कहिलेसम्मका लागि हो र? नेपालका गाईको भन्दा बढी दुधालु क्षमता भएका दक्षिण कोरियाली गाईहरू नेपाल ल्याइएको छ। दूधमा आत्मनिर्भर रहेको नेपालमा दूधको थप उत्पादन बढाउने उद्देश्यले ल्याइएका कोरियाली गाईको दूध उत्पादन क्षमता नेपाली गाईको तुलनामा 10 गुणा बढी रहेको बताइएको छ। कोरली रूपमा आएका यी बाछीहरू सहित उच्च प्रजनन क्षमताका बाछाहरू अर्थात् बहरहरू पनि नेपाल ल्याइएको छ। एक रिपोर्ट। नेपालले कोरिया सरकारको समन्वयमा हेफर इन्टरनेशनल नेपालसँग मिलेर दक्षिण कोरियाबाट गाईका कोरली बाछा नेपाल ल्याएको छ, जसमा 100 वटा कोरली बाछीहरू छन् भने 6 वटा उच्च प्रजनन क्षमता भएको बाछो अर्थात् बहरहरू रहेका छन्। नेपालको गाईको तुलनामा उच्च दूध उत्पादन क्षमता भएको गाईका कोरली बाछीहरू नेपाल ल्याइएको हो। कोरिया सरकारको चाहिँ स्वीकृतिमा हेफर कोरियाको चाहिँ समन्वयमा हेफर इन्टरनेसनल नेपालसँग मिलेर दक्षिण कोरियाबाट चाहिँ अहिले आएको हो। अहिले 106 वटा टोटल चाहिँ 28 तारिकभित्रमा आइपुग्छ, केही आइसक्यो। यसमध्येमा 100 वटा चाहिँ कोरली बाछीहरू हो भनेदेखि 6 वटा चाहिँ उच्च प्रजनन क्षमता भएका अथवा उच्च चाहिँ जेनेटिक पोटेन्सियल भएका बहरहरू अथवा सानो बाछोहरू आएको छ। र सँगसँगै अबको हाम्रो सोचाइ चाहिँ जनवरीमा अर्को 2 वटा चाहिँ रेडी टु बी युज किसिमका चाहिँ 2टा बुलहरू पनि आउँदैछ, जो चाहिँ राष्ट्रिय पशु प्रजनन केन्द्र पोखरा अथवा लाहानमा राखेर त्यसको सिमेन्ट प्रोडक्सन र बाट देशभरिका गाईहरूमा चाहिँ एआई गर्ने र वंश सुधार गर्ने योजना अन्तर्गत ल्याइएको हो। यिनीहरू चाहिँ नेपालको किसानहरूले गरिरहेको गाई पालनबाट अपेक्षित लाभ लिन सकिरहेको छैन। नेपालमा भएका गाईहरूको दूध उत्पादन क्षमता 2800 देखि 3000 सम्म मात्र छ, तर कोरियाबाट ल्याइएको कोरली गाईको दूध उत्पादन क्षमता 10,000 देखि 15,000 सम्म रहेको छ, जसले गर्दा नेपालका किसानहरूले सजिलै लाभ लिन सक्ने हेफर नेपालको विश्वास छ। यसको चाहिँ उत्पादन क्षमता धेरै छ भनेको मतलब त्यसलाई त्यही अनुसारको आहार व्यवस्थापन गर्नु पर्यो, स्वास्थ्य व्यवस्थापन गर्नु पर्यो, राख्ने चाहिँ भयो होइन, अनि स्वच्छ सफा गरेर राख्नुपर्ने कुराहरू भयो। यो सबैलाई चाहिँ हामीले अब जेनेटिक यसको पोटेन्सियल चाहिँ छ, हामीले अब जसरी गरिरहेछौँ त्यो अनुसार गऱ्यौँ भनेदेखि सम्भवतः हामी अहिले हाम्रो जस्तो छ त्यस्तै नै रहन सक्छ। यसलाई चाहिँ सँगसँगै चाहिँ एकदमै म्यानेजमेन्टमा एकदमै सुधार गर्नुपर्छ। त्यसको लागि हामी यो जहाँ किसानहरूकोमा दिइरहेछौँ त्यहाँ चाहिँ एउटा डेडिकेटेड भेटनेरियन अथवा चाहिँ लाइभस्टक एक्सपर्ट बसेर डे टु डे किसानहरूलाई चाहिँ सल्लाह दिइरहेको हुन्छ। हामी कोरियन टेक्नोलोजीहरू त्यहाँको एक्सपर्टहरू ल्याएर यहाँ चाहिँ टिओटी अथवा चाहिँ ट्रेनर्सहरूलाई ट्रेन गरेर किसानहरूलाई चाहिँ यो चाहिँ उन्नत तरिकाले कसरी पाल्ने, कसरी यसलाई राम्रो गर्ने भन्ने ट्रेनिङहरू पनि गराउँछौँ, केही सहयोगहरू गर्छौँ। यो हिसाबबाट चाहिँ हामीले एउटा त्यसलाई मोडल डेरी भिलेजको रूपमा चाहिँ स्थापना गर्ने सोचले चाहिँ काम गरिरहेका हौँ। खालि गाई दिएर सिद्धिएन, यसमा हामी म्यानेजमेन्टको पाटोमा चाहिँ सुधार गर्नुपर्ने धेरै कुराहरू छन्, त्यसमा हामी लागिरहेका छौँ। यसमा चाहिँ हेफरले मात्र गरेर सक्दैन, त्यसो भएर हामी गभर्मेन्ट प्राइभेट सेक्टर सबैसँग मिलेर चाहिँ काम गर्ने सोचबाट अगाडि बढिरहेका छौँ। उत्पादन क्षमता नेपालको भन्दा धेरै रहने र विशेष स्याहार सुसार गर्नुपर्ने हुँदा कोरली गाईको रेखदेखमा ज्यादै ध्यान दिनुपर्ने एवं आहार विहारमा उचित ध्यान दिनुपर्ने हुन्छ। दक्षिण कोरियाबाट ल्याइएका यी कोरली बाछीहरू कास्की, सिन्धुली, चितवन र काठमाडौँका किसानलाई वितरण गरिनेछ। चीन र ताइवान बीचको सम्बन्ध झनै तनावपूर्ण बन्दै गएको छ। ताइवानको विषयलाई लिएर चीन र अमेरिका बीचको सम्बन्धमा पनि चिसोपन बढेको छ। गत वर्षदेखि नै निकै तनावमा रहेको सम्बन्ध अहिले पनि ताइवानको कारणले थप तनावपूर्ण बन्दै गएको छ र पछिल्लो समय चीन ताइवानलाई लिएर थप रुखो व्यवहार देखाउन अगाडि बढिरहेको छ। एक रिपोर्ट। ताइवानी रक्षा मन्त्रालयले सोमबार जनाए अनुसार पछिल्लो 24 घण्टामा 43 वटा चीनिया लडाकु विमानले ताइवानको समुद्री क्षेत्रको उल्लङ्घन गरेको छ। यसको साथै चीनले आफ्नो युद्ध अभ्यासमा कुल 71 वटा चीनिया विमानको प्रयोग गरेको छ। चीनका विमानहरूले ताइवानलाई 2 भागमा विभाजन गर्ने काल्पनिक रेखा मिडियन लाइन पार गरेको पनि ताइवानी अधिकारीहरूले जनाएका छन्। चीनले यो घटनालाई स्वीकार गर्दै आइतबार ताइवानको आसपासको समुद्री र हवाई क्षेत्रमा स्ट्राइक ड्रिल्स आयोजना गरेको बताएको छ।
चीनले अमेरिका र ताइवानले गरिरहेको भड्किलो प्रदर्शनको जवाफ दिन पनि यो कदम चालिएको स्पष्ट पारेको छ। यता ताइवानले भने चीन उसको कदम मार्फत क्षेत्रीय शान्ति भङ्ग गर्न र ताइवानी नागरिकमाथि त्रास उत्पन्न गर्न लागि परेको आरोप लगाएको छ। ताइवानको रक्षा मन्त्रालयले ताइवान नजिक चिनिया नौसेनाको 7 जहाज पनि देखिएको बताएको छ। चिनिया लडाकु विमान देखिने बित्तिकै ताइवानी लडाकु विमानले चेतावनी दिएको र मिसाइल सिस्टमलाई तयार अवस्थामा राखिएको पनि ताइवान रक्षा मन्त्रालयको भनाइ छ। चीनले पछिल्लो केही समयदेखि ताइवानमाथि चिनिया शासन स्वीकार गर्न दबाब दिँदै आएको छ, तर ताइवानले यसलाई अस्वीकार गर्दै आएको छ। ताइवानले आफू शान्तिको पक्षमा रहेको तर जबरजस्ती युद्ध लादिए त्यसको लागि ताइवान तयार रहेको बताएको छ। पछिल्लो साता चिनिया विदेश मन्त्री वाङ यीले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनलाई टेलिफोन गर्दै चिनिया सहनशीलताको हद पार नगर्न चेतावनी दिएका थिए। ताइवानलाई उक्साएर चीनमाथि दबाव बढाउन खोज्ने अमेरिकी नीति कुनै पनि हालतमा पूरा नहुने भन्दै चीनले यस क्षेत्रको शान्ति खलबल्याए त्यसको जिम्मेवार अमेरिका र ताइवान हुनुपर्ने बताएको थियो। देश र विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्कार। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।